आज हामी चाहिँ यहाँनेरि कतिको याद गर्नु भएको छ तपाईँहरूले यो पशुपतिको छेउतिर एउटा ध्यान गर्ने आश्रमको भिजिटको लागि हामी गइरहेका छौँ। पहिले बाटो नै थियो, पछि पशुपति एरियाले यो आफ्नो एरिया भनेर बन्द गरेपछि अहिले यो मान्छे मात्रै हिँड्नु मिल्छ, गाडीहरू हिँड्नु चाहिँ मिल्दैन। एकदम नेचुरल वातावरणमा काठमाडौँको मुटुमा रहेको यो पशुपति हामी अहिले जाँदै गरेको आश्रमको नाम के हो सर? शिव सर, शिवपुरी आश्रम। हामी यहाँनेरि छजना छौँ, छजना टोली आश्रमको। यो चाहिँ शिवपुरी आश्रमको छिरिङ ठाउँ पऱ्यो। यताबाट चाहिँ यो बाटो चाहिँ हाम्रो कहाँ निक्लिन्छ सन्त सर? दिव्य पार्टी प्यालेस निस्किन्छ। ए, यो सर्टकट बाटो है? पहिले यो बाटो चल्थ्यो होइन, चलन चल्तीमै थियो। ए, सम्पदाको ऊभित्र परेर, सूचीभित्र परेर यहाँबाट हाम्रो आश्रमको यात्रा सुरु हुन्छ। यो चाहिँ गल्फ कोर्स हो, यहाँनिर चाहिँ मान्छेहरू आएर यसो गल्फ खेल्ने एउटा यसो एरिया बनाइदिएको छ। हामी चाहिँ जङ्गलले जङ्गल भिजिटको लागि जाँदैछौँ। यहाँ तारको तार बाँधेर सुरक्षाको लागि गर्दै हुनुहुन्छ। उकाली ओह्राली एउटा ट्रेकिङ जस्तो पनि सानो ट्रेकिङ, काठमाडौँभित्रको जङ्गलभित्र ट्रेकिङ। अनि तपाईँले यस्तो घुम्न आउँदा, यस्तो रमणीय ठाउँ घुम्न आउँदा कस्तो लागिरहेछ दिवेश? मलाई एकदम रमाइलो, एकदम राम्रो होइन वातावरण। ल्याउनु शुद्ध अक्सिजन दिइरहेको चाहिँ मलाई त्यस्तो अनुभव भइरहेछ क्या, त्यस्तो जस्तो किसिमको नि। काठमाडौँमा चाहिँ अब हामीले चाहिँ एकदम शुद्ध स्वच्छ हावा भनौँ या अक्सिजन हामीले हिँडाइमा आइपुगिन्छ। भिडियो अब आइहाल्नु होइन, त्यहाँसम्म गर न। हामी भिजिटको लागि हिँड्दैछौँ, लगभग हामीले 5-7 मिनटको यात्रा गरिसक्यौँ। यात्रा हामीले तय गरिसक्यौँ, यो देख्ने आश्रम हो। यता घुमाउरो लागे पनि एकदम शान्त, एकदम अब शान्त, मान्छेलाई एकदम टेन्सन, व्यवहारिक घरेलु टेन्सन, व्यापारिक टेन्सन सबैबाट यसो 10 मिनटको लागि होइन मुक्त गराउने एउटा काठमाडौँको मुटुमा रहेको पशुपतिको साइडमा रहेको यस रमणीय ठाउँमा हजुरलाई नै आउनको लागि अनुरोध गर्दछौँ। छेउछेउ बाटोबाट हिँडिरहेको छ, त्यस्तो रिक्सी बाटो त छैन, तर
एकदम जंगल में आनंद चरा चुरुङ्गी किरा को आवाज ले गर्दाखेरि सुनौ बसौ एकदम आनंद लाग्ने ठाउँ छ सबै कुरा बिर्सेर शान्त वातावरणमा एउटा छुट्टै प्रकारको हामी अब यसको गेटमा आइपुगेका छौँ यसको भित्र प्रस्थान गर्दैछौँ गेटको के भनिदिनु सर शिवपुरी बाबा हजुर समाधि स्थल हो यो हजुर यहाँ उहाँ चाहिँ दक्षिण भारतवासी हुनुहुँदो रहेछ पहिले उहाँ त्यस उहाँको धेरै समय चाहिँ त्यसपछि बेलायतमा बितेको रहेछ बेलायतमा पनि धेरै वर्ष राजपरिवारसँग सम्बन्ध भएर बस्नुभएको रहेछ कामकाज गरेर त्यसपछि उहाँ चाइना हुँदै यहाँ आउनुभएको रहेछ उहाँ 130 वर्षको हुनुहुन्थ्यो अरे 130 वर्ष है यहाँ 130 वर्षको हुनुभयो यहाँ नै उहाँको समाधि स्थल छ हजुर र उहाँको सेवामा दुईजना यहाँ नजिकै गौरीघाटको दाजुभाइहरू हजुर मैले नाम बिर्सेँ अहिले उहाँहरूले यहाँको यो रेखदेख गरिरहनु भएको छ हस् थ्याङ्क यू सर लै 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 ल